काठमाडौँ उपत्यका बाहेक अन्य जिल्लामा प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संक्रमण जोखिमको विश्लेषणको आधारमा आइसोलेसन बेडको प्रबन्ध गर्ने, यसका लागि प्रदेश कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले आवश्यक समन्वय गर्ने, आइसोलेसन बेडको व्यवस्था र सञ्चालनको लागि आवश्यक बजेट प्रदेश कोरोना संक्रमण रोकथाम नियन्त्रण उपचार कोषबाट उपलब्ध गराउने, आइसोलेसन स्थलको सुरक्षा प्रबन्ध नेपाली सेनाले गर्ने। लक्षण नभएका वा सामान्य लक्षण मात्र भई आफ्नै घर वा अपार्टमेन्टमा बस्न चाहने व्यक्तिहरूलाई स्वास्थ्य प्रोटोकल पालना हुने सुनिश्चित गरी होम आइसोलेसनमा बस्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको स्वास्थ्य संस्था वा एकाइले अनुमति दिने र सोको जानकारी सम्बन्धित स्थानीय तहलाई दिने। होम आइसोलेसनको अनुगमन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको मापदण्ड बमोजिम स्वास्थ्य कर्मी परिचालन गरी स्थानीय तहले गर्ने। होम आइसोलेसनमा बस्ने अवस्था नरहेमा त्यस्ता व्यक्तिलाई आइसोलेसन सेन्टरमा राख्ने र लक्षण भएका संक्रमित व्यक्तिलाई मात्र कोभिड अस्पतालमा उपचार गर्ने व्यवस्था मिलाउने, आइसोलेसन सेन्टर सञ्चालन गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको मापदण्ड पालना गराउने। यो निर्णयको पछाडिको विषय चाहिँ के हो भने अहिले हामीले पिसिआर पोजिटिभ देखिने बित्तिकै कतिपय व्यक्तिहरू जो हस्पिटलमै बस्न आवश्यक छैन र उहाँहरू हस्पिटलमा भन्दा होम क्वारेन्टाइन र होम आइसोलेसनमा बसेर छिटो रिकभर हुने सम्भावना बढी छ भनेर प्राविधिक रूपमा डाक्टरहरूले पनि भनिरहनु भएको छ। त्यस्तो अवस्थामा भोलि संक्रमित र अस्पतालमै भर्ना हुनुपर्ने केसहरू बढ्दै गयो र त्यहाँ अस्पतालमा बेडहरूको कोठाहरूको अभाव हुने भयो भने त्यस्तो अवस्थामा हामीले त्यो चाहिँ लक्षण नदेखिएका तर पिसिआरमा पोजिटिभ आएका र त्यो चाहिँ अस्पताल बस्नु नपर्नेहरूलाई चाहिँ फेरि छुट्टै प्रबन्ध गरेर बस्ने र अस्पतालमा चाहिँ उपचारै गर्नुपर्ने अवस्थामा मात्रै लिएर जाने गरी यो निर्णय गरिएको हो। त्यसपछि कोभिड-19 को सघन उपचारको लागि आवश्यक आइसियुका इक्विपमेन्टहरू, भेन्टिलेटर, अक्सिजन लगायतका औषधि उपकरण, सामग्री तथा जनशक्तिको आवश्यक प्रबन्ध स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मिलाउने, यस कार्यको लागि आवश्यकता अनुसार प्रदेश र स्थानीय तहसँग समन्वय गर्ने। कोभिड-19 को लक्षण भएका अस्पताल भर्ना गरी उपचार गर्नुपर्ने अवस्थाका बिरामीहरूको उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यकता अनुसार सरकारी र सार्वजनिक अस्पतालको अतिरिक्त जुनसुकै स्वास्थ्य प्रतिष्ठानहरू, निजी शिक्षण अस्पताल, निजी अस्पताल, सहकारी अस्पताल, गैर नाफामूलक सामुदायिक अस्पतालहरूबाट समेत सेवा सञ्चालन गराउने, यसका लागि आवश्यक पर्ने सरकारी, सार्वजनिक वा निजी क्षेत्रका स्वास्थ्य जनशक्ति परिचालन गर्ने, आवश्यकता अनुसार कुनै पनि अस्पताललाई कोभिड-19 को मात्र उपचार गर्ने गरी अस्पताल तोक्ने, यसका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले आवश्यक सहयोग गर्ने, यस कार्यमा असहयोग वा बाधा विरोध गर्ने जोसुकैलाई पनि कानुन बमोजिम कारबाही गर्ने। यसको विषयवस्तु त बुझिहाल्नु भयो होला। अहिले हामी एउटा ठुलो महामारीको अवस्थामा छौँ। त्यो अवस्थामा सरकार के निजी क्षेत्र के सामुदायिक क्षेत्र स्वास्थ्य सेवाका सबै हाम्रा व्यवस्थाहरू, सबै संयन्त्रहरू, सबै सेवा उपलब्ध भएका क्षेत्रहरू परिचालित गर्नुपर्नेछ। अब यसमा सुविधाको उपचार मात्रै गर्ने र असुविधाको उपचार गर्ने छुट हामीलाई छैन। यसलाई हामीले यो कोरोनाको बिरामी यो म हेर्दिनँ, यो अर्को यो चाहिँ म हेर्छु, पिसिआर चाहिँ म गर्छु या अर्को काम चाहिँ म गर्दिनँ, यसरी हामी गयो भने मलाई लाग्छ हामीले यो जुन सबैले जुटेर अहिलेको कोरोनाको संक्रमणलाई न्यूनीकरण गर्ने र बिरामीहरूलाई उपचार गरेर निको पार्ने हाम्रो जुन लक्ष्य हो त्यो पुरा हुँदैन। त्यसो हुनाले सरकारी, सामुदायिक, निजी, सहकारी सबै प्रकारका स्वास्थ्य सेवा दिने संस्थाहरूको यसमा समान जिम्मेवारी र समान जवाफदेहिता हुन्छ। त्यसको लागि केही स्वास्थ्यका मापदण्डहरू
आवश्यकता परे केही निजी क्षेत्रका र सामुदायिक क्षेत्रका स्वास्थ्य प्रतिष्ठानहरूलाई कोरोना डेडिकेटेड हस्पिटलको रूपमा त्यसमा मात्रै बिरामी लिने गरी परिचालन गर्न सकिन्छ र यसो गरिसकेपछि त्यसलाई पालना गर्ने काम चाहिँ सबै स्वास्थ्य संस्थाको हुनेछ। यसलाई चाहिँ आदेशको अङ्गको रूपमा बुझ्नुपर्छ भन्ने अभिप्रायले यो निर्णय गरिएको। यसले गर्दाखेरि अस्पतालै पछि बिरामी धाइरहनु पर्ने र चाहिँ त्यहाँ कुनै पनि अस्पतालले सहजै बिरामीलाई भर्ना नगर्ने र चाहिँ खालि टेस्टहरू गर्ने र अर्को अस्पतालमा रिफर गर्ने कुराहरूले बिरामीहरूलाई धेरै मर्का पर्यो र कतिपयले उपचार गर्न नपाएको पनि जोखिम र त्यो चाहिँ गुनासो हामीले सुनेका छौँ। त्यसलाई व्यवस्थित गर्न यो निर्णय गरिएको हो। अब यसैसँग सम्बन्धित कोरोनासँग सम्बन्धित अरू केही निर्णयहरू म सुनाउन गइरहेको छु। खास गरी कोरोना संक्रमित व्यक्ति समूह समुदाय क्षेत्र र स्थानमा यो आरटीपीसीआर परीक्षणको कार्यलाई थप प्रभावकारी बनाउने। अहिले उल्लेख्य मात्रामा पीसीआर हुँदैछ। हामी दिनमा एउटा दुईटाबाट सयौं हुँदै अहिले हामी 500 भन्दा बढी 1000 भन्दा बढी 1300 सम्म बाह्य क्षेत्रबाट ल्याउनु पर्ने व्यक्तिहरूको सन्दर्भमा पनि मन्त्री परिषदले गरेका निर्णयहरू सुनाउन गइरहेको छु। र खास गरी यो संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयले गर्नुपर्ने काममा दैनिक आगमन हुने करिब 500 जना यात्रुमा नबढ्ने गरी डाहा बमोजिम नियमित उद्धार त्यो भनेको चाहिँ चार्टर फ्लाइटबाट हुन सक्ने भयो। अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन र सोको व्यवस्थापन सम्बन्धमा देहा बमोजिम व्यवस्था मिलाउने भनिएको छ। त्यसमा त्यो उद्धार उडान गर्ने कुराहरूमा पीसीआर आरटीपीसीआर परीक्षण सहज भएका मुलुकहरू र सहरहरू मुलुकहरूमा मलेसिया, यूएई, दक्षिण कोरिया, थाइल्यान्ड, जापान, चीन, हङकङ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा र युरोपेली मुलुकबाट नेपाल सरकारको निर्णय अनुसार नेपाल आउन अनुमति भएका नेपाली नागरिक र नेपाल स्थित विदेशी नियोगका कूटनीतिज्ञ र कर्मचारीहरू, संयुक्त राष्ट्र संघ विकास साझेदार संस्थाका कर्मचारी तथा प्रतिनिधिहरूलाई मात्र नेपाल ल्याउने गरी नियमित उडान गर्ने। आरटीपीसीआर परीक्षण सहज नभएका मुलुकहरू जस्तै साउदी अरब, कुवेत, कतार र अन्य मुलुकहरूबाट नियमित उडानबाट यात्रुहरू ल्याउन नपाउने। त्यस्ता मुलुक र नियमित उडानका लागि अनुमति नभएका श्रमिक रहेका मुलुकहरूबाट सम्बन्धित नेपाली कूटनीतिक नियोगबाट सिफारिस भएको नामावली बमोजिमका यात्रुका लागि चार्टर उडान गर्न सकिने। तर नियमित उडानबाट हामी पीसीआर टेस्ट भएका र नभएका व्यक्तिहरूलाई मिक्सअप गरेर ल्याउँदा जोखिम बढ्ने कुराहरू भएको हुनाले त्यो त्यसरी छुट्याउन खोजिएको हो। त्यसरी नियमित उडानका लागि 2077 भाद्र 16 गते तदनुसार सेप्टेम्बर 1, 2020 देखिको उडान तालिका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रकाशित गर्ने। यसरी नियमित उडानमा आउने जहाज चढ्नु 72 घण्टा अघिको आरटीपीसीआर नेगेटिभ भएको प्रमाणपत्र कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को वेबसाइटमा रहेको नेपाल आउनेले भर्नुपर्ने अनलाइन फर्म सो भरेर सोको बारकोड वा प्रिन्ट कपी वा कम्तीमा 7 दिन होटल क्वारेन्टाइनमा अनिवार्य बस्ने गरी होटल बुकिङको प्रमाण साथमा लिए आउने शर्तमा त्यसको उडान तालिका संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयले
प्रकाशन गर्ने। आरटीपीसीआर नेगेटिभ भएको प्रमाणपत्र भएका यात्रु सबैलाई दर्ता र स्वास्थ्य परीक्षणको कार्य सकिएपछि कम्तीमा 14 दिन होम क्वारेन्टाइनमा बस्ने लिखित प्रतिबद्धता सहित जान दिने र त्यसको अनुगमन स्थानीय तहले गर्ने। होटल क्वारेन्टाइनमा बस्नुपर्ने गरी हवाई उडानबाट नेपाल आउने यात्रुलाई हवाई टिकट जारी गर्दाकै अवस्थामा होटल क्वारेन्टाइनमा कम्तीमा 7 दिन बस्दा लाग्ने खर्च समेत सम्बन्धित यात्रुबाट लिनुपर्ने। यसरी उठाइएको होटल क्वारेन्टाइन बापतको रकम सम्बन्धित होटललाई भुक्तानी गर्ने दायित्व सम्बन्धित एयरलाइन्सको हुने। नियमित उडानमा आरटीपीसीआर परीक्षण नगराएका, होटल बुकिङ नगरेका र अन्य शर्त पूरा नगरेका कुनै पनि यात्रु लिएर आएको वा अन्य अनियमितता गरेको पाइएमा सम्बन्धित वायु सेवा कम्पनीलाई संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयले प्रचलित कानून बमोजिम कारबाही गर्ने। वैदेशिक रोजगार कल्याणकारी कोषको खर्चमा उद्धार उडानबाट आउने व्यक्तिहरू बाहेक अन्य तरिकाले उद्धार उडानबाट आउने नेपाली नागरिकहरू काठमाडौँ उपत्यका भित्रका होटलमा आफ्नै खर्चमा कम्तीमा 7 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने। तर आरटीपीसीआर नेगेटिभ मात्र भएका उडानबाट आएका नेपाली नागरिकलाई 14 दिन होम क्वारेन्टाइनमा बस्ने लिखित प्रतिबद्धता सहित जान दिने र यसको अनुगमन स्थानीय तहले गर्ने। एउटै उडानमा आरटीपीसीआर नेगेटिभ भएका र आरटीपीसीआर परीक्षण नभएका व्यक्तिलाई मिसाएर ल्याउन नपाइने। आरटीपीसीआर नेगेटिभ भएका र पीसीआर परीक्षण नभएका व्यक्तिलाई एउटै उडानबाट ल्याएमा सबै यात्रु होटल क्वारेन्टाइनमा बस्नुपर्ने र होटल क्वारेन्टाइनमा लागेको खर्च सम्बन्धित एयरलाइन्सले नै बेहोर्नुपर्ने। यस व्यवस्थाको प्रतिकूल हुने गरी एयरलाइन्सले कुनै काम कारबाही गरेको पाइएमा प्रचलित कानून बमोजिम एयरलाइन्सलाई पर्यटन मन्त्रालयले कारबाही गर्ने। उद्धार उडानबाट आरटीपीसीआर परीक्षण नगरी अन्य परीक्षण गरेर नेपाल आएका व्यक्ति, यो मैले भनिसकेँ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रबाट होटल क्वारेन्टाइनको लागि सूचीकृत होटलहरूको विवरण संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय, नेपाल नागरिक उड्डयन प्राधिकरण र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको वेबसाइटमा सार्वजनिक गर्ने र विदेश स्थित सबै नेपाली नियोगहरू तथा सम्बन्धित सबै वायु सेवाहरूलाई जानकारी गराउने। उपयुक्त बमोजिमको उडान व्यवस्थापन गर्दा अन्य आवश्यक कुराहरू पर्यटन मन्त्रालयले गर्ने। कोभिड-19 संक्रमणको रोकथाम, नियन्त्रण र उपचार सम्बन्धी सूचना सम्प्रेषण र जनचेतना अभिवृद्धिलाई थप प्रभावकारी बनाउन देहाय बमोजिम गर्ने। त्यसमा जनस्वास्थ्यका लागि पालना गर्नुपर्ने मापदण्डहरू, विभिन्न स्वास्थ्य प्रोटोकलहरू, संक्रमणको सूचना दिने, संक्रमितलाई उपचारमा ल्याउने, सम्पर्कमा आएका व्यक्तिहरूको पहिचान गर्ने विषय, संक्रमणपछि ध्यान दिनुपर्ने विषयहरू, रोगको संक्रमणबाट जोगिने र संक्रमण भए पश्चात शीघ्र स्वास्थ्य लाभ गर्नुपर्ने कार्यहरू र गर्नु नहुने विषयको सम्बन्धमा सूचना सम्प्रेषण र जनचेतना अभिवृद्धि सम्बन्धी कार्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने। सार्वजनिक सुरक्षा र सुव्यवस्था, अत्यावश्यक वस्तु र सेवाको जानकारी, संक्रामक रोग ऐन, स्थानीय प्रशासन ऐन, कालोबजारी नियन्त्रण ऐनको कार्यान्वयन सम्बन्धी विषयको सूचना र सम्प्रेषण तथा जनचेतना अभिवृद्धि सम्बन्धी कार्य गृह मन्त्रालयले गर्ने। नेपाल सरकारको तर्फबाट भएका कार्यहरू आम जनतामा जानकारी गराउने, सत्य तथ्य र यथार्थमा आधारित सूचना सम्प्रेषण गर्ने, मनोबल उच्च राख्ने, सतर्कता अपनाउने र दैनिक व्यवहार गर्दा ध्यान दिने विषयहरू, सुरक्षाका प्रबन्धहरू सम्बन्धी सूचना सम्प्रेषण तथा जनचेतना अभिवृद्धि सम्बन्धी गर्ने कार्य सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्ने। अत्यावश्यक तथा दैनिक उपभोग्य वस्तु र सेवाको आपूर्ति सञ्चालन सम्बन्धी विषयका सूचना सम्प्रेषण र जनचेतना अभिवृद्धि सम्बन्धी कार्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गर्ने। अन्य विषयगत मन्त्रालयहरू, निकायहरू, प्रदेश सरकार, स्थानीय तह समेत कोभिड-19 सम्बन्धी जानकारी, सूचना सम्प्रेषण तथा जनचेतना अभिवृद्धि सम्बन्धी कार्यमा संलग्न हुने। यसरी सूचना सम्प्रेषण तथा जनचेतना अभिवृद्धि गर्दा रेडियो, टेलिभिजन, छापा माध्यम, अनलाइन माइकिङ, पर्चा, पोस्टर, पम्पलेट लगायतका उपयुक्त माध्यमको प्रयोग गर्ने।
हिजोको मन्त्री परिषदका दुईटा बैठकहरूका निर्णयहरूमा एउटा दुःखद निधनको प्रति संवेदनाको, बाढी पहिरो पीडित परिवारलाई उद्धार हात र चाहिँ मृतक परिवारप्रति श्रद्धाञ्जलीको, र त्यसपछि कोभिड सम्बन्धी सरकारले गरेका थप निर्णयहरू र पहिले गरेका निर्णयहरूलाई थप स्पष्ट र थप बुझ्नलाई सजिलो हुने गरी गरिएका व्याख्याहरू, त्यो समेतको निर्णयहरू मैले यहाँहरूलाई सार्वजनिक गरेँ। यहाँहरूसँग केही जिज्ञासाहरू छन् भने राख्न सक्नुहुनेछ। नमस्कार, म देवी सापकोटा, नेपाल टेलिभिजन समाचारबाट। मन्त्रीज्यूले आज मात्रै विश्व ब्याङ्क दक्षिण एसिया क्षेत्रका उपाध्यक्षसँग भिडियो कन्फरेन्सबाट छलफल गर्नुभएको छ। नेपालमा यहाँले नै बताउनु भयो भर्खरै कि यो अवस्थामा अब कोभिडको असर अर्थतन्त्रदेखि लिएर जनजीवनमा परेको छ र सँगसँगै विश्व नै अहिले कोरोना अथवा कोभिड-19बाट सङ्क्रमित छ। यो परिस्थितिमा, यो अवस्थामा नेपालको अर्थतन्त्रलाई अगाडि बढाउन, नेपालको जनस्वास्थ्यलाई आवश्यक सहयोग लिनको लागि के कस्ता आश्वासनहरू अथवा के कस्ता कुराहरू भए जानकारी पाऊँ। धन्यवाद। धन्यवाद। म अरू प्रश्न छन् भने पछि ल्याउँला, अलि लामो प्रश्न जवाफ हुन्छ। पहिलो कुरा त विश्व ब्याङ्कले हाम्रो विश्वव्यापी महामारीको रूपमा कोभिडको सङ्क्रमण बढ्न थालेपछि नेपाललाई पनि ऱ्यापिड रेस्पोन्सको रूपमा अथवा तत्कालीन सहयोगको रूपमा यो स्वास्थ्य सङ्क्रमण रोक्ने सम्बन्धमा र आर्थिक उत्थान सम्बन्धमा सपोर्ट गरेको छ, सहायता दिएको छ बजेट सपोर्टकै रूपमा। त्यसपछि अहिले हामी थप यो विपद व्यवस्थापन सम्बन्धी संस्थागतै सुदृढीकरणको लागि पनि पैसा लिँदैछौँ र आर्थिक पुनरुत्थान गर्ने शर्तमा उसले धेरै बजेट सपोर्ट गरेको छ। त्यसलाई मैले नेपाल सरकारको तर्फबाट धन्यवाद दिँदै छिटो चाहिँ खास गरी कोभिडको सङ्कटले ल्याएको आर्थिक समस्यालाई जुझ्न हामीलाई सहयोग पुर्याएको कुरालाई मैले धन्यवाद दिएको छु। त्यसपछि दोस्रो कुरा चाहिँ अब कतिपय नयाँ कार्यक्रमहरू हामीले कार्यान्वयन गर्नु छ। अहिले विश्व ब्याङ्कको नेपालमा सर्वथा ठुलो पोर्टफोलियो छ हामीले परिचालन गर्न पाउने। त्यसमा दुईटा कुरा महत्त्वपूर्ण छन्। एउटा हामीले यो आर्थिक उत्थान र चाहिँ स्वास्थ्यसँग सम्बन्धित विषय छ भने अर्को पूर्वाधार निर्माणसँग सम्बन्धित विषय छ। र पूर्वाधार निर्माण सम्बन्धमा त हामी एकै दिन एउटा ठुलो झन्डै 55 अर्बको त हामीले सम्झौता एउटा मात्रै पनि गरेको छौँ। त्यसरी हाम्रो ठुलो पोर्टफोलियो छ, त्यसलाई अझ कसरी प्रभावकारी रूपमा परिचालन गर्न सकिन्छ भन्ने विषय। त्यसपछि अर्को चाहिँ हामीले अब केही हाम्रा पाइपलाइन प्रोजेक्टहरू छन्, झन्डै 1 खर्ब बराबरका रकमका चाहिँ पाइपलाइन प्रोजेक्टहरू छन्। ती चाहिँ पर्यटनसँग सम्बन्धित छन्, ऊर्जासँग सम्बन्धित छन्, त्यसै गरी कतिपय हाम्रा अरू क्षेत्रसँग सम्बन्धित छन्। ती आयोजनाहरूलाई अघि बढाउने, त्यसमा माथिल्लो अरुणको विषय पनि धेरै अघि बढिसकेको छ। त्यसै गरी त्यो चाहिँ ठुलो प्रोजेक्ट हो। यस्तै अरू कतिपय प्रोजेक्टहरूको पनि बारेमा हामीले छिटो अब प्रक्रिया अघि बढाउने कुरा भएको छ। मौद्रिक वित्तीय क्षेत्रको सुधारको सन्दर्भमा पनि बजेट सपोर्ट दिने थप कुराहरू भएको छ, त्यसलाई पनि हामीले छिटै एउटा निर्णयमा पुर्याउनु छ। र यी विषयमा अघिल्लो वर्ष नेपालले सबैभन्दा राम्रो विश्व ब्याङ्कको सहयोग खर्च गर्नेमा सर्वथा राम्रो रिजल्ट निकालेको छ। त्यसमा विश्व ब्याङ्कले नेपाललाई बधाई दिएको छ र दक्षिण एसियाली धेरै मुलुकहरूमा हाम्रो पोर्टफोलियो पर्फर्मेन्स भन्छ प्रतिबद्ध भएको स्रोतको अधिकतम र राम्रो परिचालन गर्ने कुरामा हामी सफल भएका छौँ। र हाम्रा धेरै परियोजनामध्ये चाहिँ कहिलेकाहीँ केही समस्यामा पनि पर्ने गर्छन्, जसलाई हामी प्रब्लम प्रोजेक्ट भन्छौँ। त्यो सङ्ख्या घटाएर कुनै बेला 13-14वटा थिए, 7वटा र अहिले 3वटा मात्रै बाँकी छन्। र यो सङ्ख्या हामीले यस्तो सङ्ख्या चाहिँ शून्यमा पार्न सकिन्छ कि भनेर पनि कुरा भएको छ। र विश्व ब्याङ्कको तर्फबाट चाहिँ भाइस प्रेसिडेन्टले 2-3टा कुरा गर्नुभएको छ। एउटा यो विश्व ब्याङ्कको इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन, जसलाई हामी आइडा भन्छौँ छोटोमा,
आइडाबाट आउने सबैभन्दा सहुलियतपूर्ण ऋणको चाहिँ इन्भेलप अथवा त्यसको आकार अलिकति बढाउनलाई नेपाल जस्ता मुलुक जसले त्यसबाट धेरै लाभ लिएको छन् त्यसमा अलिकति पैरवी अलिकति लबिङ गरिदिनु पर्यो भन्नुभएको थियो। त्यसमा हामीले सबै द्विपक्षीय विश्व ब्याङ्कमा त्यहाँ कोषमा पैसा राख्ने सबै मुलुकहरूसँग कुराकानी गरेको छौँ र उहाँहरूले नेपाल जस्तो मुलुकलाई सहयोग गर्ने यो आइडाको रिसोर्स थप्नुपर्छ भन्ने कुरामा मोटामोटी एउटा चाहिँ सहमत हुने स्थिति बनेको कुरालाई उहाँले नेपाललाई धन्यवाद दिनुभएको छ। नेपालले एउटा क्षेत्रीय र अन्तर्राष्ट्रिय रूपमा पनि यो लबिङ गरेको कारणले अब अलिकति सहुलियतपूर्ण ऋणको लागि हामी अलिकति धेरै स्रोत जुटाउन सक्ने भयौँ भन्ने विषय उहाँले उठाउनु भएको छ र त्यसमा धन्यवाद पनि दिनुभएको छ। दोस्रो कुरा, नेपालले धेरै राम्रो काम गरेको हुनाले हामीलाई पनि यो थप रिसोर्स र थप स्रोत परिचालन गर्न हौसला र चाहिँ त्यहाँ ठाउँ मिलेको छ भन्ने कुरा भएको छ। र तेस्रो चाहिँ अब क्षेत्रीय कार्यालय पनि विश्व ब्याङ्कको उपक्षेत्रीय कार्यालय काठमाडौँमा भयो र यो अफिस पनि स्तरोन्नति अपग्रेड भएको छ। त्यो हुँदाखेरि क्षेत्रीय स्रोत पनि राम्रो खर्च गर्न सक्ने मुलुकले क्षेत्रीय रूपमा उपलब्ध हुने स्रोत पनि फेरि नेपाललाई दिन सकिन्छ भन्ने कुरा गर्नुभएको छ। र मलाई लाग्छ अहिले हामीले यो चाहिँ कोभिडसँग सम्बन्धित विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्कबाट पाएको स्रोत र त्यहाँ द्विपक्षीय मुलुकहरू, युरोपियन मुलुकहरू र त्यस अतिरिक्त चाहिँ हाम्रा जापान, कोरिया लगायतका छिमेकी मुलुकहरू समेतबाट पाएको सहयोगको कारणले अहिले हामीलाई वित्तीय व्यवस्थापन गर्न केही सहज सजिलो भएको छ। यस सन्दर्भमा अब हामी यो कोभिडलाई नियन्त्रण गर्दै आर्थिक गतिविधिलाई सामान्य अवस्थामा कसरी फर्काउने भन्ने विषयमा छलफल भएको छ। एउटा महत्त्वपूर्ण विषय जुन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको लागि महत्त्वपूर्ण छ त्यो भनेको चाहिँ हाम्रो डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनलाई अघि बढाउनलाई विश्व ब्याङ्कले इन्गेज हुने र अबको कोभिड पछाडिको विश्व अर्थतन्त्र भनेको बढी डिजिटल प्रविधिमा आधारित हुन्छ र यो डिजिटल प्रविधिमा आधारित अर्थतन्त्रलाई अघि बढाउन यसको लागि पूर्वाधार, जनशक्ति र यसका लागि गर्नुपर्ने कानुनी प्रबन्धहरू, यी सबै विषयमा विश्व ब्याङ्कको सहयोगको मैले अपेक्षा गरेको छु र उहाँहरूले यसमा सकारात्मक रूपमा हामी चाहिँ काम गर्न तत्पर छौँ भन्नुभएको छ। यो चाहिँ हामीले अब डिजिटल इन्फ्रास्ट्रक्चर र डिजिटल हाम्रो क्यापेसिटी अघि बढाउने र अहिले देखिएको विश्वमा के हो भने खास गरी यो डिजिटल डिभाइडको कारणले असमानता बढ्दै गयो। अब यो कोभिड पछाडिको सिनारियोमा जब विश्वको अर्थतन्त्र चाहिँ डिजिटल हुन थाल्छ त्यो बेला यो डिजिटल इकोनोमीमा पहुँच नहुने, डिजिटल सर्भिसमा एक्सेस नहुने, डिजिटल्ली इलिटरेट हुने व्यक्तिहरू चाहिँ झन् पछि पर्छन् र असमानता बढ्न सक्छ। त्यसो भएको हुनाले यो हुन नदिनलाई अहिलेको नयाँ हामी न्यू नर्मल भन्छौँ, नयाँ सामान्य अवस्थामा फर्किँदा पनि हिजोको भन्दा त्यो फरक हुन्छ र त्यो डिजिटल सोसाइटी, डिजिटल इकोनोमी, डिजिटल गभर्नेन्सको कुरामा वर्ल्ड ब्याङ्कको सहयोग, यो चाहिँ डिजिटल नेपाल फ्रेमवर्क जुन हामीले यहाँ कार्यान्वयनमा ल्याइसकेका छौँ त्यसलाई सहयोग पुर्याउने गरी विश्व ब्याङ्कको सहयोगको हामीले अपेक्षा गरेका छौँ। त्यसमा उहाँहरू सकारात्मक हुनुभएको छ। नमस्कार, म प्रकाश सिलवाल राजशासनबाट। मैले यो शिक्षा क्षेत्रसँग सम्बन्धित प्रश्न राख्न चाहन्छु। जस्तो यो कोभिडको कारणले यो विद्यालय तहको शैक्षिक सत्र जुन वैशाखमा सुरु हुनुपर्ने अहिलेसम्म औपचारिकमा सुरु हुन सकेका छैन, त्यो बाध्यता सबैले बुझेका छन्। तर यो जुन वैकल्पिक प्रणालीको सिकाइको निरन्तरता भइरहेको छ त्यसलाई चाहिँ शैक्षिक सत्रको रूपमा मान्यता सरकारबाट नदिएको हुनाले, अहिलेसम्म नदिएको हुनाले दिने कार्य पनि भएको छ, तर त्यो ढिलाइ भएको हुनाले चाहिँ यो शैक्षिक सत्र चाहिँ खेर जाने चिन्ता पनि भइरहेको छ। त्यसको लागि चाहिँ के तयारी भएको छ? धन्यवाद। यसमा चाहिँ छोटोमा भनौँ, यो अब अहिले अनलाइन एजुकेसनलाई विश्वले कुनै न कुनै रूपमा स्वीकारेकै छ। हामी खुला विश्वविद्यालयकै कन्सेप्टमा त आइसकेका छौँ भने र हामी चाहिँ विश्वव्यापी रूपमा अनलाइन कोर्सेसहरू त कोभिड नहुँदादेखि नै चलाइराखेकै छौँ भने यसलाई हामीले नियमित हाम्रा पठन पाठनका क्रेडिट आवर्सभित्र राखेर जान नसक्ने कुरो होइन। यो सम्बन्धी औपचारिक निर्णय मन्त्री परिषदले गर्न मात्रै बाँकी हो, त्यो हामी गर्छौँ। त्यति मात्रै होइन, जहाँ यो अनलाइन एजुकेसनको सबै इन्फ्रास्ट्रक्चर छैन त्यसको उहाँहरूको लागि पनि त वैकल्पिक शिक्षाको व्यवस्था त गर्नु पर्यो। सबै ठाउँमा हाम्रो अहिले नै
4G सेवा पुगिसकेको स्थिति पनि होइन, सबै ठाउँमा इन्टरनेटको सुविधा त्यत्तिकै प्रभावकारी रूपमा पुगिसकेको स्थिति पनि होइन र हामी कहिलेकाहीँ फेरि यो विद्युतीय सेवा हो अवरुद्ध पनि हुन सक्छ। यो सबै कारणले त्यस्तो अवस्थामा कसरी सबै विद्यार्थीहरू चाहिँ शिक्षाबाट वञ्चित नहुन् भन्नको लागि त्योसँगको वैकल्पिक व्यवस्था पनि सँगसँगै गर्नु परेको कारणले अलिकति यसमा ढिलाइ हुन गएको हो निर्णय गर्न। त्यसो हुनाले अब कोही अनलाइनमा पढ्ने र क्रेडिट आवर जोडिँदै जाने अनि कोही पढ्न नपाउने र वञ्चित हुने स्थिति पनि राम्रो भएन। दोस्रो कुरा, काहीँ पढाइ हुने काहीँ पढाइ नहुने, कसैको पढाइ सिद्धिने अवस्थामा पुग्ने, कसैको चाहिँ भर्खरै सुरु भएको स्थितिबाट फेरि शैक्षिक सत्रहरू पनि अप्ठ्यारोमा पर्ने हुनाले यसमा एकरूपता ल्याउनुपर्छ भन्ने हिसाबले पनि हामीले केही निर्णयहरू एकैचोटि गर्नु पर्ला भनेर त्यो गरेको हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीले कोरोनाको संक्रमण जोखिम कस्तो होला भन्ने विभिन्न सिनारियोहरू त हामीसँग छन्, स्वास्थ्य मन्त्रालयले विश्लेषण गरेको छ। तर पनि यो जोखिम कहिले बढ्ने कहिले घटे जस्तो देखिने हुनाले हामीले सुरुमा भदौ 15-16 पछाडि विद्यालय सञ्चालन गर्न सकिने अनुमान गरिएको पनि थियो। त्यो हुनाले हामीले पाठ्यक्रमको बारेमा धेरै ध्यान दिएनौँ। तर अहिले तत्कालै यो अवस्था नदेखेको हुनाले अब हामी यो निर्णय गरेर विद्यार्थीहरूलाई सम्भव भएसम्म चाहिँ अब भौतिक रूपमा दूरीकै बीचमा पनि आफ्नो अध्ययन र चाहिँ शिक्षकहरूलाई अध्यापन गराउने कार्यमा हामीले निरन्तरता दिनुपर्छ भन्ने सर यसमा हामी छिटै निर्णय गर्छौँ। मन्त्रीज्यू नमस्कार, म केशव ढुङ्गाना। मेरो दुईवटा प्रश्न छ। एउटा यो बाढी पहिरो को प्रभावितलाई पीडितलाई राहत दिने भन्ने कुरा मन्त्री परिषदको योभन्दा अघिल्लो बैठकमा सम्भवतः भदौ 1 गते सोमबारको बैठकमा पनि निर्णय भएको भन्नुभएको थियो, यो अघिल्लो पटकको प्रेस मिटमा, र अहिले पनि भन्नुभएको छ। यो दुई पटक निर्णय दोहोरियो या हजुरले जानकारी दिनुभयो या यसमा केही फरक छ? यो स्पष्ट पारिदिने एउटा। दोस्रो कुरा चाहिँ जस्तो यो कोरोनाको विशेष गरी टेस्टिङमा र ट्रेसिङ लगायतकोमा क्वारेन्टिन व्यवस्थापनमा सरकारले अलिकति खर्च गर्न कन्जुसाइ गर्यो भन्ने आरोप पनि सुनिन्छ। अनि अर्को कुरा फेरि यही माथि अनि अनियमितता भइरहेछ भन्ने पनि छ। सरकारले कसरी र कति खर्च गरिरहेको छ त्यसको पनि जानकारी दिनुहोस्। धन्यवाद। धन्यवाद। पहिलो कुरा त हामीले योभन्दा अगाडिको मन्त्री परिषदको निर्णयमा सिन्धुपाल्चोक र कालीकोटको मात्रै केसमा त्यो निर्णय गरेका थियौँ। त्यतिखेर चाहिँ दुईटा जिल्लामा बढी नोक्सानी भएको थियो। त्यसो हुनाले ती जिल्लाहरूलाई उल्लेख गरेर निर्णय गरिएको थियो। आज 1 गतेबाट आजको मितिसम्म आइपुग्दाखेरि धेरै जिल्लाहरूमा यो थप भयो। त्यसैले यसलाई अब सामान्यकृत रूपमा चाहिँ अब यस्तो समस्या भएमा सबैमा यो सुविधाहरू व्यवस्थाहरू हुन्छ है भन्ने हिसाबले यो दोहोऱ्याउनु पर्यो हो। दोस्रो चाहिँ टेस्टको कुरा। टेस्ट अब मैले अघि अलिकति भने पनि अब सुरुमा हामीले दिनमा 1, 2, 5 वटा 100 वटा हुँदै अहिले हामी दिनमा हजारौँ 12-13 हजारसम्म टेस्ट गर्न सक्ने अवस्थामा पुगेका छौँ। स्वाभाविक रूपमा यो ठुलै दायरा हो। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने टेस्टको दायरा त बढाउनु पर्यो नि, तर हामीले आफू भौतिक रूपमा हाम्रो दूरी कायम गरेनौँ भने संक्रमण पनि बढाउँदै जाने अनि टेस्ट पनि बढाउँदै जाने र एउटा टेस्टमा घटीमा 5000 देखि अब अहिले त तोकिएकै छ दर रेटहरू 5000 देखि तपाईको चाहिँ अवस्था हेरेर कतिचोटि दोहोऱ्याउनु पर्छ, कति टाढा गएर स्वाब कलेक्सन गर्नुपर्छ। सुरुका दिनहरूमा त हामीले हेलिकप्टरबाट पनि स्वाब सङ्कलन गर्नु पर्यो, त्यसको लागत पनि छ। अरू कतिपय लागतहरू पनि हुन्छन्। त्यसो गर्दाखेरि अहिले सामान्यतः 6500 एउटा केसको लागि सबै स्वास्थ्य जनशक्तिदेखि सबैको हिसाब गर्दा 6500 को मात्रै पनि एउटा रफ औसत हिसाब निकाल्ने हो भने पनि तपाईले 10 लाख मान्छेलाई त्यो गराउनु पर्यो भने कति पैसा खर्च हुन्छ अनुमान गर्न सक्नुहुन्छ। 5.5 लाख भन्दा बढी त अहिले नै त्यो परीक्षण भइसकेको छ। त्यसो हुनाले यो परीक्षणमा खर्च हुन्छ भन्ने कुरा होइन, यो त स्वास्थ्य जोखिम हाम्रो पहिलो प्राथमिकता हो, त्यसलाई हामीले निराकरण गर्नै पर्छ। त्यसमा टेस्ट पनि बढाउनु पर्छ। तर संक्रमण हुँदै जान दिने अनि टेस्ट मात्रै बढाउने कुराले फेरि हामीलाई धान्न नसकिने स्थिति हुन्छ। त्यसैले भौतिक दूरी कायम गर्ने र थप संक्रमण हुन नदिने कुरालाई हामीले अहिले चाहिँ निषेधाज्ञाबाट पनि यसलाई सम्बोधन गर्न खोजेका छौँ। अब जहाँसम्म खर्चको कुरा छ, म तपाईँलाई खर्च पनि
बताइदिउँ। यो कोभिडसँग सम्बन्धित मैले चैत फागुन अन्तिम या चैतदेखिका यताका खर्चहरू जो मैले चाहिँ साउनभरिसम्मको पनि तपाईँलाई बताइदिनु आवश्यक ठाने र यो मौका पनि दिनुभयो, त्यसको लागि धन्यवाद। यसमा सङ्घीय सञ्चित कोषबाट व्यवस्थापन गरेको रकम यो रकम हो 5,85 करोड। यो खर्च गर्ने चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 2,17 करोड, रक्षा मन्त्रालय 2,37 करोड, गृह मन्त्रालय 20 करोड 83 लाख, परराष्ट्र मन्त्रालयबाट 6 लाख, संस्कृति पर्यटन मन्त्रालयबाट 4 करोड 49 लाख, शहरी विकास मन्त्रालयबाट 1 करोड 29 लाख र कोभिड कोषबाट त्यस अतिरिक्त भएको थप खर्च 1,03 करोड। यो चाहिँ विभिन्न निकायहरूलाई गएको, प्रदेश र स्थानीय तहमा पनि गएको पैसा पनि यहाँ छ। अब प्रदेशबाट भएको रकम प्रदेश सरकारहरूबाट जम्मा 1,49 करोड 70 लाख, झन्डै 1.5 अर्ब खर्च भएको छ। त्यसको पनि प्रदेशगत विवरण छ। प्रदेश 1 ले 20 करोड 71 लाख, प्रदेश 2 ले 17 करोड 2 लाख, बागमती प्रदेशले 13 करोड 67 लाख, गण्डकी प्रदेशले 14 करोड 54 लाख, प्रदेश 5 ले 10 करोड 59 लाख, प्रदेश कर्णाली प्रदेशले 26 करोड 26 लाख, सुदूरपश्चिम प्रदेशले 42 करोड 48 लाख खर्च गर्नु भएको छ। र स्थानीय तहबाट भएको खर्चमा चाहिँ यो स्थानीय तहबाट 6 अर्ब 2 करोड खर्च भएको छ र चाहिँ त्यसको यी सबै कुराहरू चाहिँ केमा खर्च भएको छन् भनेर भन्दाखेरि औषधि र स्वास्थ्य सामग्री, स्वास्थ्य पूर्वाधार, जनशक्ति परिचालन, क्वारेन्टाइन र अन्य क्षेत्रमा यी भएका खर्चहरू हुन्। यसमा अहिले यो नेपाल सरकारले खोलेको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण कोषमा करिब 2 अर्ब 75 करोड जति रकम जम्मा भएको छ र त्यसमध्ये करिब 1 अर्ब 50 करोड प्लसमा खर्च भएको छ। यो दैनिक रूपमा बढ्दै जाँदैछ, त्यसकारण यो मैले केही दिन अगाडिको तथ्याङ्क तपाईहरुलाई भनेको छु। र अहिले पछिल्लो चरणमा ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्वको खर्च नभएको रकम कोरोना कोषमा जम्मा गरिदिनुहोस् भन्दा हाम्रो त्यो आग्रहलाई स्वीकार गरेर यो कोषमा रकम जम्मा गरिदिनु भएको छ, जसले गर्दाखेरि अलिकति कोषको आकार पनि बढ्दैछ र अब संक्रमणको जोखिम बढ्दै जाँदा र थप हामीले पूर्वाधारहरू तयार गर्नु पर्दै जाँदाखेरि अब सामान्यतः यो स्वास्थ्य उपचार या क्वारेन्टाइन व्यवस्थापन या उपकरण खरिदमा मात्रै होइन, केही स्वास्थ्यका पूर्वाधारहरू पनि डेडिकेटेड हस्पिटल भन्यो भन्ने बित्तिकै डेडिकेटेड आइसोलेसनमा रहने चाहिँ आइसियुहरू, भेन्टिलेटरहरूको प्रबन्ध भन्ने बित्तिकै केही भौतिक पूर्वाधारहरू पनि थप्नुपर्ने कुराहरू छन्। यसमा हामी सङ्घका अस्पतालहरू, प्रादेशिक अस्पतालहरू र स्थानीय तहबाट सञ्चालित कतिपय स्वास्थ्य संस्थाहरूलाई पनि पूर्वाधारमा पनि सहयोग गरिरहेको छौँ र यो खर्च चाहिँ अलिकति पूर्वाधार विकासमा पनि भएको छ। यति कुरा मैले यो उपचारको सन्दर्भमा भने। नमस्कार, म दीपक श्रेष्ठ, गोर्खापत्र दैनिकबाट। यो सुरुदेखि नै सुरुको बन्दाबन्दीदेखि नै यो अत्यावश्यक वस्तुहरूको जुन ढुवानी छ, मित्र राष्ट्रबाट आउने ढुवानी आयातहरू, त्यो सामान्य निर्वाध रूपमा आइरहेकै हो। तर अहिले पछि चरणमा चाहिँ यो स्थानीय तहले पनि निषेधाज्ञा जारी गरिसके पछिको अवस्थामा चाहिँ अलिकति समस्याहरू आइरहेछ भन्ने व्यवसायहरूबाट गुनासो आइरहेछ। अझै पनि धेरै गाडीहरू चाहिँ रोकिएको छ भन्ने कुरा आइरहेछ। खास किन यसरी सहज रूपमा हुन सकिरहेको छैन? अब हेर्नुहोस्, यो निषेधाज्ञा र सहज सबै कुराको सहजता भन्ने कुरा त 100% मिल्दैन। हामीले निषेधाज्ञा जारी गर्दाखेरि, स्थानीय तह मार्फत जारी गर्दाखेरि भनिएको कुरा के हो भने अत्यावश्यक वस्तु र सेवाहरू निरन्तरता पाउनुपर्छ। अब यो लकडाउन नभए पनि निषेधाज्ञा जारी भएको अवस्थामा ढुवानीकर्ताहरूले पालना गर्नुपर्ने मापदण्डहरू, नियमहरू पालना गर्नुपर्ने हो। अहिले भएको हिजोको समस्या भनेको चाहिँ यो ट्रान्जिटमा भएको समस्या हो। गाडीहरू हिँडिसक्यो, हामीले निर्णय गर्यौँ र उहाँहरू बाटोमा आउनुभयो।
त्यसो हुनाले अलिकति हामीले त्यसलाई अब आदेश छ अति आवश्यक वस्तुहरू मात्रै छोड्नुपर्ने, सामानहरू अरू प्रकारको पनि आएको छ, त्यसको व्यवस्थापन गर्नुपर्ने एउटा कुरो छ। अब चाहिँ के हो भने भन्सार बिन्दुबाटै अति आवश्यक वस्तु बाहेक अरू वस्तुहरू जाँचपास गरेर कमसेकम काठमाडौँ जाने वस्तुहरूलाई चाहिँ त्यहीँबाटै यो चाहिँ काठमाडौँमा उपत्यकामा चाहिँ निषेधाज्ञा रहउन्जेल तपाईँहरू चाहिँ त्यहाँ चलान नगर्नुहोस् है भनेर त्यो व्यवस्था मिलाउन थालिएको छ। अनि काठमाडौँ बाहिर चाहिँ जहाँ निषेधाज्ञा जारी छैन त्यहाँ चाहिँ फेरि उहाँहरूले त्यो लिएर जान सक्ने हुनुभयो। एउटा विषय यो छ। दोस्रो विषय चाहिँ व्यावसायिक क्षेत्रलाई जहाँ निषेधाज्ञा जारी गरेको छ केही कठिन हुन्छ। व्यक्तिहरू सेवा हामीले खोलिदिए पनि व्यक्तिहरूको आवागमनमा केही समस्या हुन्छ, तर यी समस्याहरू हल हुँदै जान्छन्। हिजो पासको समस्या अलि बढी देखियो बजारमा अथवा सडकमा। केही संस्थाहरूका पासहरूलाई परिचय पत्रलाई स्वीकार गरिएन, आज त्यो स्थिति छैन। त्यसो हुँदा जब यसमा कार्यान्वयनमा हाम्रा आदेशहरू कार्यान्वयनमा समस्या आउँदै जान्छन् ती समस्यालाई हामीले तदनुरूप रूपमा हल गर्छौँ। र तपाईँहरूको काम, प्रेसको काम चाहिँ यी समस्या कहाँ कहाँ परेका छन् देखाइदिने हो, यहाँ यस्तो भएको छ है भनेर हामीलाई जानकारी दिने र समयमा हामीले त्यसलाई चाहिँ जिम्मेवारीपूर्वक लिएर समाधान गर्दै जाने हो। 100% यस्तो अवस्थामा सङ्कट व्यवस्थापनको अवस्थामा 100% सबै कुराहरू सबै ठिक ढङ्गले चल्छन्, पूर्व योजना अनुसारै चल्छन् भन्ने कुरा होइन। समस्या आउँछन्, त्यो समस्यालाई तत्काल हल गर्ने गरी समाधानतर्फ जानु चाहिँ सरकारको कर्तव्य हुन्छ। त्यसमा जानकारी दिने र पृष्ठपोषण दिने काम सञ्चार माध्यमको हुन्छ। त्यो काम तपाईँहरूले गरिदिनु हो भने हामी समाधान गर्दै जान्छौँ। अबका दिनहरूमा क्रमशः यी समस्या हल हुँदै जान्छन् र खास गरी सीमावर्ती क्षेत्रमा अलि धेरै गाडीहरूको लाइन हुनुको कारण चाहिँ एउटा उतातिर चाहिँ निषेधाज्ञा छैन, अनि सवारी साधनहरू यो ढुवानीका साधनहरू आउने नै भए, यता आएपछि हाम्रा कानुनहरूको कारणले गर्दाखेरि बिचमा अलिकति यो सञ्चारको पनि समस्या भएको हो, संवादको। यो कुरा अब हल हुँदै जान्छन्, हामी समाधान गर्छौँ। ल, यहाँहरू सबैलाई धन्यवाद।